2079 कार्तिक 23 गतेको गोरखापत्रमा वस्तुगत प्रश्नोत्तर जुन दिएको छ त्यो लिएर आज म तपाईहरुको सामने उपस्थित भइसकेका छौं र यो जुन गोरखापत्रमा बुधबार आउने गर्दछ त्यो एक्जामको लागि अति महत्त्वपूर्ण क्वेशनहरुको कलेक्सन हुन्छन् जुन भर्खर भएका समसामयिक घटनाहरु हुन्छन् तिनीहरुलाई समेटेका हुन्छन्। अब जाउँ हामी यसमा जुन सोधिएका र त्यसमा दिएका प्रश्न र त्यसका उत्तर बारेमा हामी हेर्दै छौं। प्रश्न नम्बर 1 मा दिएको छ राष्ट्रपति विद्यादेवी भण्डारी रेक्युभिक ग्लोब फोरममा सहभागी हुने सन्दर्भमा आइसल्यान्ड तर्फ कहिले प्रस्थान गर्नुभयो? यसको उत्तरमा दिएको छ विक्रम सम्वत 2079 कार्तिक 22 गते र यसको हिन्टमा दिएको छ सन् 2022 नोभेम्बर 8 देखि 10 सम्म चल्ने फर्ममा विश्वभरका महिला नेत्रीको सहभागिता हुने। दोस्रोमा दिएको छ सो अवसरमा महिला राजनीतिज्ञ नेत्री WPL ले राष्ट्रपति विद्यादेवी भण्डारीलाई यस वर्षको प्रतिष्ठित WPL टेल ब्लेजर अवार्डबाट सम्मानित गरिएको। सन् 2018 मा सुरु भएको फर्ममा राजनीतिक व्यवसाय नागरिक समाज शिक्षा कला र मिडिया तर्फ लगायत क्षेत्रका महिला नेत्रीको वार्षिक जमघट हुने। यो लैंगिक समानता सशक्तिकरण र महिला नेतृत्व अभ्यास बारे विचार आदान प्रदान गर्ने मंचका रूपमा रहेको। प्रश्न नम्बर 2 मा दिएको छ जलवायु परिवर्तन सम्बन्धी सम्मेलनको 27औं संस्करण कोप 27 कहाँ आयोजना गरिएको छ? यस सम्बन्धी हेरौं हामी। यसको उत्तरमा दिएको छ शार्म एल शेख इजिप्टमा। जलवायु परिवर्तनको घोषणा भएको सन् 1992 को रियो डी जेनेरियो हुँदै 2015 को पेरिस सम्झौता र अघिल्लो वर्षको कोप 25 सम्म आइपुग्दा भएको विविध विश्वव्यापी सहमति र तिनको भविष्यको रणनीतिक बाटो तय गर्न यस वर्षको सम्मेलन पथ पृथक हुने विश्वास गरिएको। दोस्रो पोइन्टमा विश्वव्यापी तापक्रम 1.5 डिग्री सेल्सियस भन्दा माथि कासिँदै गएको घोषणा भइरहँदा आगामी दिनमा कसरी अघि बढ्ने भन्ने साझा अवधारणा बनाएको सम्बन्धमा सम्मेलन केन्द्रित रहेको। अर्को पोइन्ट युरोपेली संसदबाट जलवायु परिवर्तनको अवसरबाट बढी प्रभावित विकासोन्मुख राष्ट्रलाई ऋणको साटो अनुदानमा प्राथमिकता दिनुपर्ने प्रस्ताव पारित गरिएको। अब यसमा हेरौं कि केमा प्राथमिकता दिएको छ। यो तपाईको एक्जामको लागि धेरै महत्त्वपूर्ण रहेको छ। यसलाई एकचोटी तपाईहरु हेरिहाल्नु होला किनभने एक्जाममा यसबाट आउने सम्भावना धेरै बढी हुन्छ। त्यसैले गर्दा यसलाई एकचोटी हेरिहाल्नु होला। अर्को त्यसपछि G7 र 55 वटा जोखिममा रहेका राष्ट्र सम्मिलित G20 समूहको जलवायु प्रकोप विरुद्ध ग्लोबल सिल्ड नामक अभियान सुरु गर्न सहमतिमा हस्ताक्षर गरेको। एकचोटी यो पनि हेरिहाल्नु होला किनभने यो पनि एक्जाममा धेरै आउने सम्भावितमा अन्तर्गत पर्दछ। प्रश्न नम्बर 3 मा अरब लीगको 31औं शिखर सम्मेलन कहाँ र कहिले भएको हो? यसको उत्तरमा दिएको छ अल्जेरियाको राजधानी अल्जियर्स सन् 2022 नोभेम्बर 1 मा। प्रश्न नम्बर 3 मा दिएको छ T20 विश्वकप क्रिकेटमा सर्वाधिक व्यक्तिगत रन कीर्तिमान काम गर्ने सफल खेलाडी को हुन्? यसको उत्तरमा दिएको छ विराट कोहली भारतको। यसको हिन्ट हेरौं। सन् 2022 अक्टोबर नोभेम्बर मा अस्ट्रेलियामा सञ्चालित खेलका दौरान नोभेम्बर 2 का दिन उनले बंगलादेश विरुद्धको खेलमा 16 रन बनाएपछि श्रीलङ्काली पूर्व कप्तान महिला जयवर्धनेको नाममा रहेको कीर्तिमान तोडेका हुन्। यो तपाईलाई सोध्न सक्छ कि T20 कहिलेदेखि कहिले भएको हो? सन् 2022 अक्टोबर नोभेम्बर मा कहाँ भएको थियो? अस्ट्रेलियामा। यो पनि तपाईको एक्जामको लागि अलि महत्त्वपूर्ण रहेको छ। हेरिहाल्नु होला एक्जाम दिनुभन्दा पहिला। कोहलीले कति रन बनाएको छ त्यो पनि तपाईलाई सोध्न सक्छ। कोहलीले 25 खेलमा 1065 रन बनाएका थिए। अब हेरौं यो पनि एक्जामको लागि महत्त्वपूर्ण रहेको छ। अर्को पोइन्ट हेरौं
T20 विश्वकपमा धेरै रन बनाउन सफल खेलाडीहरू पहिलो छन् विराट कोहली जुन भारतका हुनुहुन्छ, उहाँले 1065 रन 25 खेलमा। त्यसरी दोस्रो हुनुहुन्छ महिला जयवर्धने जुन श्रीलङ्काका हुनुहुन्छ 1016 रन 31 खेलमा। त्यसै गरी तेस्रोमा क्रिस गेल वेस्ट इन्डिजका हुनुहुन्छ, उहाँले 965 रन 35 खेलमा। त्यसै गरी चौथोमा रोहित शर्माले भारतकै हुनुहुन्छ 921 रन 37 खेलमा। पाँचौँमा तिलक रत्ने दिलसाद जो श्रीलङ्काका हुनुहुन्छ, उहाँले 897 रन 35 खेलमा बनाउनु भएको छ। अब आउँ हेरौँ प्रश्न नम्बर 5 मा। नेपालमा हालसम्म कति जनालाई राष्ट्रिय विभूति घोषणा गरिएको छ? अहिलेसम्ममा 58 लाई विभूषित गरिएको छ। यो भर्खर अहिले लुम्बिनी प्रदेशमा सोधिएको क्वेसन हो र यो पनि सोधिएको थियो लुम्बिनी प्रदेशमा 18 जुन छ त्यो कहिले जय पृथ्वी बहादुर सिंह हुनुहुन्छ, उहाँलाई कहिले विभूति घोषणा गरिएको, यो पनि अहिले भर्खर लोकसेवाको लुम्बिनी प्रदेशको लोकसेवामा सोधिएको क्वेसन हो। 17औं मा हुनुहुन्छ भक्ति थापा, उहाँलाई 2078 मसिर 14 मा घोषणा गरियो भने 16औं मा हुनुहुन्छ महागुरु फाल्गुनानन्द, उहाँलाई 2066 मसिर 16 गते घोषणा गरिएको हो। त्यसै गरी 15औं मा पासाङ लेमु शेर्पा जुन उहाँलाई 2059 वैशाख 10 गते घोषणा गरिएको छ भने 14औं मा हुनुहुन्छ शङ्कर साक्वा, उहाँलाई 2056 मसिर 2 गते घोषणा गरिएको हो। त्यसै गरी आऊ प्रश्न नम्बर 6 मा। प्रश्न नम्बर 6 मा दिएको छ चिनिया कम्युनिस्ट पार्टीको विश्व महाधिवेशनबाट तेस्रो कार्यकालका लागि चयन हुने राजनीतिज्ञको हुनुहुन्छ, अहिलेका जुन राष्ट्रपति हुनुहुन्छ उहाँ नै हुनुहुन्छ। यो पनि अलिकति इम्पोर्टेन्ट रहेका छन्, एकचोटि हेरिहाल्नुहोला। यससँगै महाधिवेशनले 11 जना महिला सहित 205 सदस्य केन्द्रीय कमिटीको चयन गरेको छ। दोस्रो पोइन्ट, अर्को पोइन्टमा राष्ट्रपति श्रीले आफ्नो 20औं पार्टी कांग्रेसको प्रतिवेदनमा राष्ट्रिय कायाकल्पको लक्ष्य हासिल गर्न आगामी 5 वर्षको समय निकै महत्त्वपूर्ण हुने बताएका छन्। त्यसै गरी अर्को पोइन्टमा दिएको छ राष्ट्रपति श्रीले आफ्नो 20औंमा मैले भनिसकेका छु। अर्को पोइन्ट हेरौँ, चीनको राजनीति र विश्व मानचित्रमा चीनको अस्तित्वलाई नयाँ युगमा प्रवेश गराउने होडमा रहेको सीले सो अनुरूप आफ्नो रणनीति कार्यान्वयन गर्न पाउने 5 वर्षीय अधिक ध्यान केन्द्रित गर्नुपर्नेमा जोड दिएका छन्। यस हिसाबमा सीले आफ्नो तेस्रो कार्यकालमा सक्रिय विदेशी नीतिलाई आक्रामक रूपमा निरन्तरता दिने र चीनलाई बाह्य शक्तिहरूको सिर्जना गर्न सक्ने सम्भावित समस्यालाई प्रतिरोध गर्न आन्तरिक शक्तिलाई थप सुदृढ बनाउने स्पष्ट देखिन्छ। यो परराष्ट्रिय र सुरक्षा नीति सीले अघि सारेको चिनिया सपना साकार पार्नमा केन्द्रित रहेको छ। अर्को पोइन्ट हेरौँ, अर्को पोइन्टमा दिएको छ चिनिया सपना साकार पार्ने दिशामा काम गरिरहँदा चीनले युद्ध प्रभुता र उपनिवेश बनाउन जस्ता पुराना नीति अख्तियार नगर्ने, बरु आफ्नो बढ्दो आर्थिक राजनीतिक र कूटनीतिक शक्ति र प्रभाव विश्व शान्ति र पारस्परिक विकासमा केन्द्रित गर्ने सीले बताएका छन्। अर्को पोइन्ट हेरौँ, सन् 2012 मा सी जिनपिङ सत्तामा आउँदा चीनको कुल ग्रस्त उत्पादन 54 ट्रिलियन युनान थियो। पहिले तपाईँलाई सत्तामा आउँदाखेरि 2007 मा एक्जाममा सोध्न सक्छ सन् 2012 मा चीनको ग्रस्त उत्पादन कति थियो भनेर तपाईँलाई सोध्न सक्छ। एकचोटि एक्जामको जानुभन्दा पहिला हेरिहाल्नु होला। जुन अहिले विश्वव्यापी अन्तर्गत जुन अहिले विश्व अर्थतन्त्रको 11% थियो। त्यसै गरी त्यसको एक दशकपछि चीनको जीडीपी 114 ट्रिलियन युनान छन्, जुन विश्व अर्थतन्त्रको 18.5 रहेको हो। यो पनि एकचोटि हेरिहाल्नु होला किनभने यो पनि तपाईँलाई एक्जाममा सोध्न सक्ने अन्तर्गत पर्दछ। त्यसै गरी अर्को हेरौँ, चीनको आर्थिक वृद्धि धेरै हदसम्म सी सत्तामा आउनु अघि लागू गरिएको नीतिको परिणाम हो, तर सी आर्थिक सुधारका कार्यक्रम कार्यान्वयन भएपछिको पहिलो यस्ता चिनिया नेता हुन् जसले स्पष्ट रूपमा चिनिया आर्थिक शक्तिलाई विश्वमा समग्र आर्थिक राजनीतिक र रणनीतिक प्रभाव विस्तार गर्न प्रयोग गरेका छन्। त्यसै गरी अर्कोमा सी जिनपिङ नेतृत्वले चीनको परराष्ट्र नीतिमा देहाङ सियाओपिङको क्षमता लुकाउने र कम प्रोफाइलमा रहने सिद्धान्तलाई
प्रतिस्थापन गरेर चीनको अन्तर्राष्ट्रिय सम्बन्धमा सक्रिय भूमिका निर्वाह गर्नुपर्ने र उपलब्धिका लागि प्रयासरत रहनुपर्ने नीति अघि बढाएको छ। अर्को पोइन्ट हेरौँ। सन् 2012 मा कम्युनिस्ट पार्टीका महासचिव भएसँगै सीले राष्ट्रिय कार्यकाललाई आफ्नो मुख्य लक्ष्यका रूपमा प्रस्तुत गरेका थिए। अब उहाँले सबभन्दा पहिला कहिले महासचिव बन्नुभएको छ यो पनि इक्जाममा सोध्न सक्छ। त्यसैगरी यसका लागि 2 चरणको विकास आयोजना रहेको छ, जसअनुसार सन् 2035 सम्ममा चीनको आधुनिक अर्थतन्त्रको जग निर्माण गर्ने प्राथमिक लक्ष्य रहेको छ र दोस्रो चरणमा 2035 देखि 2050 सम्म चीनलाई समुन्नत र पहिलो दर्जाको शक्ति राष्ट्र बनाउने केन्द्रित रहने भन्ने छ। अब यसमा तपाईलाई सोध्न सक्छ सन् 2035 सम्ममा चीनको अर्थतन्त्रको जगमा निर्माण गर्ने लक्ष्य कुन लक्ष्य रहेको छ, एकचोटि तपाईलाई हेरिहाल्नुलाई इक्जाममा सोध्न सक्छ। र दोस्रो चरणमा 2035 देखि 2050 सम्ममा चीन समुन्नत र पहिलो दर्जाको शक्ति राष्ट्र बनाउन केन्द्रित रहने भने यो पनि तपाईको इक्जाममा धेरै सोध्न सक्ने सम्भावित प्रश्न अन्तर्गत पर्दछ। महासचिव भएका 1 वर्षपछि सीले विशाल युरेसिया महाद्वीपमा कनेक्टिभिटी सुधार गर्न महत्वाकांक्षी बेल्ट एन्ड रोड इनिसिएटिभ BIR को घोषणा गरेका हुन्। त्यसैगरी सीको नेतृत्वमा बेजिङले एसियाली पूर्वाधार लगानी बैंक, सिल्क रोड फन्ड एन्ड न्यू डेभलपमेन्ट बैंकको पहल गरेको थियो। अर्को पोइन्ट हेरौँ। बेजिङले सन् 2021 र 2022 मा क्रमशः ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ GDI र ग्लोबल सेक्युरिटी इनिसिएटिभ GSI घोषणा गर्यो। BRI, GDI र GSI जस्ता कार्यक्रम मार्फत चीन आफ्नो पहुँच र प्रभावलाई फराकिलो बनाउन र अन्तर्राष्ट्रिय समुदायमा नेतृत्वको भूमिका निर्वाह गर्न इच्छाबाट प्रेरित देखिन्छ। प्रत्येक 5 वर्षमा आयोजना हुने चिनिया सत्तारूढ दलको राष्ट्रिय काङ्ग्रेसको पछिल्लो संस्करणले सीलाई थप शक्ति प्रदान गरिएको र उनले अब माओ से तुङ पछिको बलियो नेता बन्ने विश्लेषण गरिएको छ। सीले सन् 2018 मा राष्ट्रपतिको दुई कार्यकालको सीमालाई खारिज गरेसँगै उनी आजीवन शक्तिमा रहने मार्ग प्रशस्त भएको थियो। सी अहिले चिनिया कम्युनिस्ट पार्टीको महासचिव, राष्ट्रपति र सशस्त्र सेना प्रमुखका संयोजक हुनुहुन्छ। यो पनि तपाईले एकचोटि इक्जामको लागि हेर्नु होला। सी कुन पदमा हुनुहुन्छ भने कुन पदका संयोजक हुनुहुन्छ यो पनि इक्जाममा सोध्न सक्छ। उनले प्यारामाउन्ट लिडर अर्थात् सर्वोच्च नेताका रूपमा पनि सम्बोधित हुन्छ। अब इक्जाममा सोध्न सक्छ प्यारामाउन्ट लिडर भनेर कसलाई भनिन्छ, यो पनि इक्जामको लागि महत्त्वपूर्ण रहेको छ। अब आउ 7 नम्बरमा प्रतिनिधि सभाका 165 निर्वाचन क्षेत्रमध्ये धेरै मतदाता भएको निर्वाचन क्षेत्र कुन हो? त्यो हो रामेछाप, जसमा 1,80,106 मतदाता रहेका छन्। त्यसैगरी निर्वाचन क्षेत्रले विक्रम सम्वत 2079 असोज 31 मा सार्वजनिक गरेको क्षेत्रगत मतदाताको विवरण अनुसार 1.5 लाख भन्दा बढी मतदाता भएका निर्वाचन क्षेत्र 13 वटा रहेका छन्। इक्जाममा सोध्न सक्छ तपाईलाई 1.5 लाख भन्दा बढी कतिवटा निर्वाचन क्षेत्र रहेका छन्, यो पनि तपाईको लागि इक्जामको लागि महत्त्वपूर्ण रहेका छन्। सबैभन्दा कम मतदाता क्षेत्र कुनमा रहेका छन्? त्यो मनाङमा, त्यहाँ 6,779 मतदाता रहेका छन्। यो पनि महत्त्वपूर्ण छ इक्जामको लागि। अरु हेरौँ हामी। यसरी 5 वटा कुन छ भने तपाईले इक्जाममा सोध्न सक्छ, एकचोटि हेरिहाल्नु होला। 5 वटा जसरी 1 नम्बरमा पर्छ रामेछाप, सबभन्दा बढी मतदाता भएको 5 वटा निर्वाचन क्षेत्रमा भयो रामेछाप, अर्घाखाँची, बर्दिया 1, दोलखा, सल्यान, यो भयो तपाईको 5 वटा। त्यसरी तपाई दोलखासम्म 5 वटा, त्यसरी नै सल्यान, त्यसपछि प्युठान, त्यसपछि काभ्रे 2, त्यसपछि झापा 5, त्यसपछि बर्दिया 2, त्यसपछि काभ्रे 1, त्यसपछि मकवानपुर 2, त्यसपछि बेडदी, त्यसपछि मकवानपुर 1। सबभन्दा कम मतदाता रहेका 10 निर्वाचन क्षेत्रमा मनाङ, त्यसपछि मुस्ताङ, त्यसपछि डोल्पा, त्यसपछि हुम्ला, त्यसपछि रुकुमपुर, त्यसपछि मुगु, त्यसपछि रसुवा, त्यसपछि काठमाडौँ 1, त्यसपछि काठमाडौँ 8, त्यसपछि काठमाडौँ 3 छन्। अब यसरी तपाईँ हेर्नुहुन्छ भने निर्वाचन क्षेत्र काम गर्ने काम निर्वाचन क्षेत्रको होइन, यो निर्वाचन क्षेत्रको काम होइन, तर निर्वाचन क्षेत्र निर्धारण आयोगले 20 वर्षमा एक पटक निर्वाचन क्षेत्र निर्धारणको लागि सिफारिस गर्छ। अब हामी प्रश्न नम्बर 8 मा
सरकारले कर्णाली क्षेत्रका कति जिल्लाका विपद प्रभावित स्थानीय तहको भौगोलिक क्षेत्रलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएको छ। त्यो 4वटा जुन यस अन्तर्गत पर्दछ जुम्ला, हुम्ला, मुगु र कालीकोट। यो पनि इम्पोर्टेन्ट छ एक्जामको लागि। मन्त्री कहिले यो के अरे विपद प्रभावित स्थानीय तह भनेर कहिले घोषणा गरियो? मन्त्री परिषदले विक्रम सम्वत 2079 असोज 28 गतेको बैठकले निर्णय गरेका हुन्। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको कार्यलाई थप प्रभावकारी बनाई सम्भावित जोखिमबाट हुने क्षति न्यूनीकरण गरी थप जनधनको नोक्सानी हुन नदिन ती जिल्लाबाट विपदग्रस्त घोषणा गरिएको हो। अब आउँ प्रश्न नम्बर 9 मा। राष्ट्रिय गौरवको सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजनाको सुरुङ मार्ग खोल्ने कार्यको सुरुवात कहिलेबाट गरिएको हो? त्यो विक्रम सम्वत 2079 असोज 28 गते। अब सुरुङ मार्गको ठेक्का कुन कम्पनीले लिएका छन्? वा त्यो हो चिनिया कम्पनी जुन छ त्यो चाइना ओभरसिज इन्जिनियरिङले लिएका छन्। त्यसै गरी यो पनि इम्पोर्टेन्ट छ एक्जामको लागि। उहाँले कमलामाई नगरपालिका 2 कुसुमटारमा टनेल बोरिङ मेसिन जडान गरिसकेपछि सो सुरुङ खन्न सुरु गरिएको हो। भेरी बाबै डाइभर्सन्स आयोजनाको सुरुङ निर्माणको ठेक्का पाएको यो कम्पनीले त्यस प्रयोग भएकै प्रविधि प्रयोग गरी TBM मेसिनबाट नै यो आयोजना निर्माण कार्य अघि बढाएको। आयोजनाका अनुसार सुनकोशी नदीमा 12 मिटर उचाइको बाँध निर्माण गरी सुनकोशी नदीको पानी उक्त सुरुङ मार्फत प्रति सेकेन्ड 67 क्युबिक सेकेन्डका हिसाबले कमलामाई नगरपालिका 2 कुसुमटार स्थित मेरिन खोलामा खसाइने र त्यहाँ 66 मिटर उचाइमा पानी झारेर 31.07 मेगावाट विद्युत उत्पादन गर्नेछ। कति विद्युत उत्पादन गर्नेछ भने यो पनि एक्जाम विद्युत प्राधिकरणको लागि अधिक बढी नै इम्पोर्टेन्ट रहेको छ। एकचोटि हेरिहाल्नु होला। त्यसै गरी उत्पादित विद्युत 37.2 डबल सर्किट प्रसारण लाइन मार्फत राष्ट्रिय ग्रिड अन्तर्गत नवलपुर सब स्टेसनमा जोड्नेछ। कुन स्टेसनमा जोड्नेछ यो पनि अलिकति हेरिहाल्नु होला, एक्जाममा तपाईँलाई सोध्छ। त्यसै गरी अब हेरौँ अर्को पोइन्ट। बहुउद्देश्य सो योजनाको मुख्य उद्देश्य विद्युत उत्पादनसँगै तराईका बारा, रौतहट, सर्लाही, मोहतरी र धनुषा जिल्लाको सिँचाइ योजना मार्फत सो करिब 1,22,000 हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याउने योजना रहेको छ। यो पनि एकचोटि हेरिहाल्नु न कतिवटा जिल्लामा र कति जमिनमा सिँचाइ पुर्याउने लक्ष्य राखिएको छ। आयोजना निर्माणका लागि करिब कति लागत छ? 46 अर्ब लागत रहेका छन्। यति लागत रहेका छन्। यो पनि तपाईँले एकचोटि हेरिहाल्नु होला। त्यसै गरी आर्थिक वर्ष 2077-78बाट सुरु भएको आयोजना 2082-83 सम्म सक्ने लक्ष्य राखिएको छ। कहिलेदेखि कहिलेसम्म लक्ष्य राखेको छ एकचोटि तपाईँ यो पनि हेरिहाल्नु होला। त्यसरी गरी यो सुनकोशी मेरिन डाइभर्सन बहुउद्देश्य योजनाको शिलान्यास कहिले भएको यो पनि सोध्न सक्छ। विक्रम सम्वत 2077 फागुन 20 गते। अब हामी 10 नम्बर प्रश्न। नेपालको प्रतिनिधि सभा कति सदस्य हुने प्रावधान छ? यसको सही उत्तर हुन्छ 275। नेपालको प्रतिनिधि सभा देहाय बमोजिम 75 सदस्यहरू रहने व्यवस्था छ। नेपाललाई जनसङ्ख्या र भौगोलिक अनुकूलता तथा विशिष्टताका आधारमा 165 निर्वाचन क्षेत्र कायम गरी प्रत्येक निर्वाचन क्षेत्रबाट 1 जना सदस्य रहने पहिलो हुने निर्वाचन प्रणाली बमोजिम निर्वाचित 165 सदस्य र सम्पूर्ण देशलाई एक निर्वाचन क्षेत्र मानी राजनीतिक दललाई मत दिने समानुपातिक निर्वाचन प्रणाली बमोजिम निर्वाचित हुने 110 सदस्य। अब आजको लागि लास्ट क्वेसन। स्काई वाक टावरको निर्माण कहाँ भएको छ? त्यो इलामको केन्याईमा। सो टावर मेची राजमार्गको केन्याई चिया बगानमा को नजिकै रहेको छ। टावरमा सिँचाइको सिरानमा 4 मिटर चौडा र 7 मिटर लम्बाइको सिसा राखिएको छ। यस टावरबाट नेपाल र भारतको विभिन्न दृश्य अवलोकन गर्न सकिनेछ। टावरमा एक पटकमा 22 जनासम्म चढ्न सक्ने क्षमता भए पनि हाल 8 जना मात्रै चढाउने गरिन्छ। साथै प्रति व्यक्ति शुल्क 500 रुपियाँ तोकिएको छ। हस्त तपाईहरुको लागि जुन मैले आज गोरखापत्र
विक्रम सम्वत 2079 कार्तिक 23 गतेको लागि लिएर आएका थिए। त्यो आजलाई यति नै। तपाईहरुले हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला र युट्युब च्यानल सब्स्क्राइब गरिहाल्नुहोला, किनभने हामीहरूले तपाईहरुको लागि बेलुकाको 8 बजे प्रत्येक दिन अनलाइन फ्री टेस्ट लिएर उपस्थित हुने गर्दछौं। त्यसैले गर्दा हाम्रो युट्युब च्यानल लाइक र सब्स्क्राइब गर्दै गर्नुस्। आजलाई म बिदा भए। हस्त, धन्यवाद।